यो अर्को च्याप्टर हो, वर्क एन्ड इनर्जी, च्याप्टर नम्बर फाइभ हो। च्याप्टर नम्बर फाइभ वर्क एन्ड इनर्जी। वर्क भनेको के हो भन्दाखेरि, फोर्सले कुनै बडीलाई डिस्प्लेस गर्यो भने हामीले त्यसलाई वर्क गर्यो भनेर फिजिक्समा भन्छौँ है। अब वर्क चाहिँ अगेन्स्ट कुनै अर्को फोर्स हुन्छ, जस्तै एउटा फोर्सले काम गर्छ अगेन्स्ट अर्को फोर्स है। यदि अर्को फोर्स अगेन्स्टमा छैन भने त्यो बडी चाहिँ एक्सिलरेट हुन्छ, एक्सिलरेट हुन्छ र त्यसमा चाहिँ के हुन्छ, काइनेटिक इनर्जीको चेन्ज आउँछ है। त्यो कुरा चाहिँ बुझ्नुपर्छ है। अब यदि एउटा ब्लक छ, यहाँ चाहिँ फ्रिक्सन फोर्स लाग्छ है, यो सर्फेसमा फ्रिक्सन फोर्स सपोज लाग्छ, मैले यहाँ फोर्स लगाएँ भने यो बडी चाहिँ एक्सिलरेट भएर स्वाट यसरी जान पाउँदैन है। त्यो कुरा बुझौँ भनेपछि यसले फ्रिक्सन फोर्स यहाँबाट पाइरह र मैले यो फोर्स लगाइरहेछु, यो बडी बिस्तारै डिस्प्लेस हुँदै गइरहेछ, बिस्तारै डिस्प्लेस हुँदै गइरह, मैले यो बडीलाई यहाँदेखि यहाँसम्म डिस्प्लेस गरेँ है। यहाँदेखि यहाँसम्म मैले डिस्प्लेस गर्दाखेरि मैले हरेक ठाउँमा मैले के लगाइरहेछु, फोर्स लगाइरहेको छु है। मैले यहाँ मात्रै फोर्स लगाएर त्यो बडीलाई यहाँसम्म पुऱ्याएको होइन है, मैले हरेक ठाउँमा फोर्स लगाउँदै, यहाँ फोर्स लगाएँ लगाउँदैछु, कन्टिन्युसली लगाउँदैछु, यहाँ पुग्दा पनि फोर्स लगाइरहेछु, यहाँ पुग्दा नि फोर्स लगाइरहेछु, यहाँ पुग्दा नि फोर्स लगाइरहेछु, कन्टिन्युसली म फोर्स लगाइरहेछु र मैले फोर्स एउटै कन्सट्यान्ट फोर्स लगाइरहेछु एफ है। जुन ठाउँमा पुग्दा पनि मैले कन्सट्यान्ट फोर्स लगाइरहेछु एफ भने, मैले यहाँदेखि यहाँ पुगाउँदाखेरि जुन डिस्प्लेसमेन्ट कभर गरेँ एस, भनेपछि वर्क डन हुन्छ मेरो एफ इन्टु एस है। नत्र भने जुन डिरेक्सनमा मैले फोर्स एप्लाई गरेँ त्यही डिरेक्सनमा मैले डिस्प्लेसमेन्ट कभर गरेँ है। मैले एप्लाई गरेको फोर्सले जतातिर त्यो फोर्स लागिरहेको थियो त्यतैतिर डिस्प्लेसमेन्ट कभर गर्यो, त्यही भएर मेरो एफ इन्टु एस भयो है, फोर्स इन्टु डिस्प्लेसमेन्ट। अब चाहिँ कुनै बडीमा फोर्स लागिरहेछ यसरी के भयो, कुनै बडीमा फोर्स लागिरहेछ यसरी सपोज है, भनेपछि यो बडी त यसरी नै जानुपर्ने हो, जतातिर फोर्स लागिरहेछ त्यतातिर, सपोज त्यतातिर गएन, बडी त्यतातिर गएन, यो ग्राभिटीको कारणले, यहाँ एमजी जुन ग्राभिटीको छ, ग्राभिटीले यतातिर जान दिएन, यो बडी चाहिँ सरासर यसरी यतातिर आयो है, यतातिर आयो, यो बडी चाहिँ सरासर यतातिर आयो भनेपछि यतातिर आउँदा, यतातिर जुन आयो नि त्यो के को कारणले आयो, कुन फोर्सको कारणले, एफ कस थीटाको कारणले आयो, भनेपछि यो डिस्प्लेसमेन्ट कसले गरेको हो, कुन फोर्सले गरेको, एफ कस थीटाले गरेको हो कि होइन। यदि यो थीटा छ भने, यो एङ्गल थीटा छ भने, जुन डिस्प्लेसमेन्ट जुन कभर भएको छ त्यो डिस्प्लेसमेन्ट कुन फोर्सले गर्दा भएको हो, एफ कस थीटाले हो है। एफ कस थीटाले डिस्प्लेसमेन्ट गरेको, कभर गरेको भएर वर्क डन बाई फोर्स इज के भयो, जुन कुन फोर्सले काम गर्यो, एफ कस थीटाले, भनेपछि फोर्स भनेको एफ कस थीटा इन्टु डिस्प्लेसमेन्ट कति ल्यायो, डी, भनेपछि हाम्रो के भयो, एफ डी कस थीटा है, एफ डी कस थीटा, जुन फोर्सले काम गर्छ त्यही फोर्सले त्यतातिर डिस्प्लेस गर्छ, त्यो कुरा भुल्नु पऱ्यो है, त्यही फोर्सको इफेक्टले गर्दाखेरि त्यो त्यतातिर डिस्प्लेस भएको हो भनेर बुझ्नु पऱ्यो है। फोर्स यतातिर अनि फोर्सको अपोजिटतिर कहिले पनि डिस्प्लेसमेन्ट हुँदैन है, भनेको मतलब यतातिर फोर्स लगायो भने, यतातिर फोर्स लगायो भने डिस्प्लेसमेन्ट कहिले पनि यतातिर हुँदैन है, त्यो कुरा बुझ्नु पऱ्यो, डिस्प्लेसमेन्ट कहिले पनि यतातिर हुँदैन। यद्यपि यतातिर डिस्प्लेसमेन्ट भइरह, फोर्स यतातिर लगाइरह है, भनेपछि यो फोर्सले यो काम गरेको होइन, यो डिस्प्लेसमेन्ट जुन भएको त्यो यो फोर्सले गर्दा होइन, यो फोर्सले के काम गरिरहेछ, डिस्प्लेसमेन्ट भइरहेकोलाई अपोज अपोज गर्न काम गरिरहेको छ, भन्नुको मतलब नेगेटिभ काम गरिरहेको छ, नेगेटिभ
जतातिर डिस्प्लेसमेन्ट भइरहेछ त्यसको अपोजिटमा फोर्स ल्याइरहेछ, डिस्प्लेसमेन्टलाई अपोज गरिरहेछ भन्नुको मतलब डिस्प्लेसमेन्टको अपोजिटतिर फोर्स ल्याइरहेछ भनेको मतलब त्यो फोर्सले के काम गरिरहेछ, त्यो डिस्प्लेसमेन्टलाई अपोज गर्ने काम गरिरहेको छ है। त्यही भएर त्यो वर्क डन चाहिँ के हुन्छ, नेगेटिभ हुन्छ है, त्यो वर्क डन चाहिँ नेगेटिभ हुन्छ र त्यो वर्क डन चाहिँ एफ एस अनि कस 180 गरेर गरे पनि भयो, तर त्यो कस 180 गरेर गर्दाखेरि कन्सेप्टमा क्लियर हुँदैन, गर्न चाहिँ गर्छ कन्सेप्ट चाहिँ क्लियर भएन के, मतलब किन गरेको यताउति कन्सेप्ट हुन्छ नि त्यो कन्सेप्ट चाहिँ भएन। अब यहाँ एफएस कस 180 किनभने फोर्स र डिस्प्लेसमेन्टको एङ्गल चाहिँ 180 डिग्री भयो अहिले होइन, त्यो गर्दाखेरि यहाँ हाम्रो चाहिँ माइनस आउँछ, कस 180 डिग्री भनेको माइनस वान हो भनेपछि माइनस एफएस आउँछ होइन, माइनस एफएस आयो तर यो कन्सेप्टले अलि भएन, कन्सेप्चुअल्ली भएन, अलि म्याथमेटिकल्ली त भयो तर कन्सेप्चुअल्ली भएन। कन्सेप्चुअल्ली के भयो भन्दाखेरि डिस्प्लेसमेन्टलाई फोर्सले अपोज गर्ने काम गरिरहेको छ, त्यही भएर हाम्रो वर्क डन चाहिँ नेगेटिभ भएको हो। यदि त्यो फोर्सले चाहिँ डिस्प्लेसमेन्टलाई इन्करेज गरेको भए, मतलब त्यो फोर्सले चाहिँ डिस्प्लेसमेन्ट ल्याएको भए होइन, त्यो फोर्स चाहिँ डिस्प्लेसमेन्ट ल्याउनमा इफेक्ट गरेको भए त्यस्तो वर्क डनलाई हामी पोजिटिभ वर्क डन भन्छौँ र डिस्प्लेसमेन्टलाई अपोज गर्ने काम गर्ने होइन त्यस्तो गर्नेलाई हामी नेगेटिभ वर्क डन भन्छौँ। भनेपछि अहिले चाहिँ यहाँ हाम्रो फ्रिक्सन फोर्सले, अब जस्तै मैले एप्लाइड फोर्सले पोजिटिभ वर्क डन गर्यो यहाँ आएर है, यो एप्लाइड भयो, एफ एप्लाइडले के गर्यो यसलाई यता डिस्प्लेस गर्यो होइन, भनेपछि यता डिस्प्लेस गर्यो भनेपछि एफ एप्लाइडले पोजिटिभ वर्क डन गर्यो है, पोजिटिभ वर्क डन गर्यो, तर यहाँ चाहिँ फ्रिक्सन फोर्सले नेगेटिभ वर्क डन गर्यो, फ्रिक्सन फोर्सले के गरिरहेछ अपोज गर्ने काम गरिरहेछ नि, भनेपछि यहाँ फ्रिक्सन फोर्सले गरेको काम चाहिँ नेगेटिभ हो है, त्यो कुरा नै भुल्न पऱ्यो। वर्क डन बाई फ्रिक्सन फोर्स भनेको नेगेटिभ भयो यहाँ है, वर्क डन बाई फ्रिक्सन फोर्स चाहिँ नेगेटिभ भयो, फ्रिक्सन फोर्स इज नेगेटिभ है, अनि वर्क डन बाई एप्लाइड फोर्स चाहिँ पोजिटिभ, त्यो कुरा बुझ्न पऱ्यो है। भनेपछि जहिले पनि फोर्सले चाहिँ काम गर्छ है र त्यसले चाहिँ डिस्प्लेसमेन्ट कभर गरिरहेछ भने कुन फोर्सले गर्दाखेरि त्यो डिस्प्लेसमेन्ट भएको होइन, अनि त्यो कुराहरू सम्झिनुपर्छ। बल्ल चाहिँ वर्क डन कुन फोर्सले गर्दा भएको, कुन केले गर्दा हो त्यो चाहिँ सम्झिनुपर्छ। यत्तिकै फोर्स छ डिस्प्लेसमेन्ट छ, फोर्स इन्टु डिस्प्लेसमेन्ट फर्मुला घोकेर चाहिँ वर्क डन आउँछ भन्ने होइन है, फर्मुलाले वर्क डन आउँदैन, कन्सेप्टले वर्क डन आउँछ। अब चाहिँ अर्को चाहिँ हाम्रो के छ, वर्क डन बाई, अब जस्तै यो मैले यहाँदेखि यहीसम्म यो फोर्स लगाएँ नि, अब यहाँ त फ्रिक्सन फोर्स थियो, अनि अर्को कुरा म के भन्छु, जहिले पनि वर्क डन चाहिँ अगेन्स्ट कुनै फोर्स हुन्छ, जहिले पनि यदि भएन भने त्यसमा चाहिँ वर्क डन अगेन्स्ट, यसमा चाहिँ फ्रिक्सन चाहिँ अगेन्स्ट भयो, फ्रिक्सनले अगेन्स्टमा का मैले चाहिँ एप्लाइड फोर्स जुन गरेको थिएँ त्यो एप्लाइड फोर्स चाहिँ फ्रिक्सनको अगेन्स्टमा काम गरेको थियो है, अरू अरू त्यहाँ छ वर्क डन अगेन्स्ट ग्राभिटेसनल फोर्स छ है, अगेन्स्ट ग्राभिटेसनल फोर्स छ त्यो पछि गरौँला होइन, पछि त्यो गरौँला, वर्क डन अगेन्स्ट इलेक्ट्रोस्ट्याटिक फोर्स होइन, इलेक्ट्रोस्ट्याटिक फोर्स धेरै छ होइन, ग्राभिटेसनल फोर्स, इलेक्ट्रोस्ट्याटिक फोर्स, वर्क डन अगेन्स्ट होइन, अब यस्तो धेरै छ है। अब कुनै पनि अगेन्स्टमा छैन, एप्लाइड फोर्स मात्रै छ, सपोज एउटा मात्रै फोर्स छ, सपोज एप्लाइड मात्रै, एप्लाइड फोर्स भन्नाले अब सपोज यहाँ ग्राभिटीको अन्डरमा यो फल गरिरहेछ है, ग्राभिटीको अन्डरमा यो बडीमा एउटा मात्रै फोर्स लागिरहेछ, त्यो भएको ग्राभिटेसनल फोर्स एमजी है, भनेपछि यो ग्राभिटेसनल फोर्सले कति काम गर्यो भन्ने कुरा चाहिँ, यो कुनै अगेन्स्टमा छैन भनेपछि डिस्प्लेसमेन्ट, एफ इन्टु डिस्प्लेसमेन्ट भनेको के आउँछ, फोर्स भनेको त ग्राभिटेसन फोर्स भयो, डिस्प्लेसमेन्ट चाहिँ यहाँ डिस्प्लेसमेन्ट के भयो, डिस्प्लेसमेन्ट भनेको हाम्रो चाहिँ
के भयो यो चाहिँ हाम्रो चेन्ज इन काइनेटिक एनर्जी यदि कुनै पनि फोर्स अगेन्स्टमा छैन है कुनै पनि फोर्स अगेन्स्टमा छैन यसरी अगेन्स्ट अपोज गर्न छैन डिस्प्लेसमेन्टलाई भने त्यो चाहिँ एक्सिलरेट हुन्छ एउटा मात्रै फोर्सको अन्डरमा छ भने त्यो चाहिँ एक्सिलरेट हुन्छ है यहाँ पनि हाम्रो फ्रिक्सनल फोर्स र एप्लाइड फोर्स बराबर थिए भनेर मान्नुपर्छ है हाम्रो एप्लाइड फोर्स र फ्रिक्सनल फोर्स जुन अपोज गरिरहेको थियो त्यो दुइटा बराबर थिए भनेर हामी मान्नपर्छ नत्र भने त्यो बडी एक्सिलरेट हुन्छ त्यो बडी एक्सिलरेट भयो भने त्यसमा चाहिँ वर्क डन निकाल्न पऱ्यो भने कसरी निकाल्ने चेन्ज इन काइनेटिक इनर्जी बडी एक्सिलरेट भयो भने त्यसमा के आउँछ काइनेटिक इनर्जीमा चेन्ज आउँछ भन्नाले त्यो फोर्सले वर्क डन गर्यो वर्क डनले के गर्यो काइनेटिक इनर्जीमा चेन्ज ल्यायो है र फ्रिक्सनल फोर्सको एगेन्स्टमा हामी त्यस्तो गर्दाखेरि त्यस्तो केही आएको थिएन चेन्ज इन काइनेटिक इनर्जी त्यस्तो आएको थिएन सिधै फोर्स इन्टु डिस्प्लेसमेन्ट गऱ्यौँ है अब यहाँ पनि हामी फोर्स इन्टु डिस्प्लेसमेन्ट गरेर चेन्ज इन काइनेटिक इनर्जी हामी प्रुभ गर्छौँ है र डिस्प्लेसमेन्ट अब चाहिँ हामी यहाँ गर्छौँ तलतिर है डिस्प्लेसमेन्ट यो बडी चाहिँ यहाँ छ यहाँबाट चाहिँ यहाँ आयो है भनेपछि डिस्प्लेसमेन्ट सपोज एस कभर गर्यो डिस्प्लेसमेन्ट सपोज एस कभर गर्यो इनिसियल भेलोसिटी यसको जिरो थियो काइनेटिक इनर्जी इनिसियल काइनेटिक इनर्जी यसको सपोज जिरै भयो 1/2 mv² जिरो भयो अथवा इनिसियल भेलोसिटी यसको सर्टेन थियो भी है चेन्ज इन इनिसियल भेलोसिटी यसको सर्टेन थियो यु मान्दिउँ र यसको इनिसियल फाइनल भेलोसिटी भयो बी आफ्टर डिस्टेन्स एस है र यहाँदेखि यहाँ पुग्दासम्म हरेक इन्स्टेन्टमा फोर्स लागिरहेछ जस्तै बडी यहाँ पुग्दा पनि फोर्स लागिरहेछ है यहाँ पुग्दा पनि फोर्स लागिरहेछ यहाँ पुग्दा पनि फोर्स लागिरहेछ हरेक इन्स्टेन्टमा फोर्स लागेको भएर यो एक्सिलरेट भएको हो है यहाँ नि फोर्स लाग्यो यहाँ पनि फोर्स लाग्यो यहाँ पनि फोर्स लाग्यो त्यही भएर यो एक्सिलरेट हरेक इन्स्टेन्टमा एक्सिलरेट भइरह भेलोसिटी हरेक इन्स्टेन्टमा चेन्ज भइरह है चेन्ज हुँदाहुँदै भी पुग्यो भनेपछि हरेक यहाँदेखि यहाँसम्मको हरेक डिस्प्लेसमेन्टमा फोर्स लायो र हरेक डिस्प्लेसमेन्टमा फोर्स लाएपछि वर्क डन भनेको एफ इन्टु एस हुन्छ हुन्छ है एफ इन्टु एस हुन्छ एफ भनेको के हो हाम्रो हाम्रो एफ भनेको एमजी फोर्स हो है एमजी फोर्स हो इन्टु डिस्प्लेसमेन्ट है है जी भनेको एक्सिलरेसन हो है ए भने नि भयो अहिले यहाँ जी छ फोर्स भनेको जी हो है यो जी भनेको एक्सिलरेसन हो है भनेपछि एक्सिलरेसन लेखे पनि हुन्छ है भनेपछि हामीलाई चाहिँ के भयो एउटा फर्मुला भी स्क्वायर इजकल टु यु स्क्वायर प्लस टु एएस भन्ने फर्मुला छ नि यदि कुनै बडी चाहिँ एक्सिलरेसनमा खसिरहेछ भने उसले एस डिस्प्लेसमेन्ट कभर गर्छ है इनिसियल भेलोसिटी यु थियो एस डिस्प्लेसमेन्ट कभर छ भने फाइनल भेलोसिटी कति हुन्छ भन्दाखेरि हाम्रो यो रिलेसन हुन्छ कति एक्सिलरेसनले खसिरहेछ ए एक्सिलरेसनले खसिरहेछ अहिले ए भनेको जीसित बराबर छ ए एक्सिलरेसनले खसिरहेछ यु भेलोसिटी थियो एस डिस्प्लेसमेन्ट पछि कति भयो भनेर यो रिलेसनले रिलेट गर्छ एएस भनेको के भयो हाम्रो भी स्क्वायर माइनस यु स्क्वायर बाई टू भयो कि भएन एएस भनेको है एएस हो यो एएस भनेको भी स्क्वायर माइनस यु स्क्वायर बाई टू भयो भएन भयो नि भनेपछि एम एएसको ठाउँमा हामी के लेख्न सक्यो भी स्क्वायर माइनस यु स्क्वायर बाई टू लेख्न सक्यो सक्यो सकिएन सक्यो नि भनेपछि 1/2 एम भी स्क्वायर माइनस 1/2 एम यु स्क्वायर यो भनेको फाइनल काइनेटिक इनर्जी हो काइनेटिक इनर्जी फाइनल यो भनेको हाम्रो काइनेटिक इनर्जी इनिसियल हो भनेको मतलब हाम्रो चेन्ज इन काइनेटिक इनर्जी वर्कडनले के ल्यायो चेन्ज इन काइनेटिक इनर्जी ल्यायो है भनेपछि यो वर्कडनको हल्का कन्सेप्ट अब चाहिँ वर्क डन अगेन्स्ट ग्रेभिटेसनल फोर्स इनर फोर्स छ है
त्यो चाहिँ हामी गर्छौँ। इलेक्ट्रोस्टेटिक फोर्स सबै गर्छौँ हामी, वर्क डन बाई भेरिएबल फोर्स सबै गर्छौँ, त्यो पनि गर्छौँ। अब यो भिडियो यति नै।